नमस्कार। नेपालमा यो एसपीपी मा जो अमेरिकनहरूले बाहिर देखावटी रूपमा जो झट्का खाए, यसपछि केही नराम्रा थप सङ्केतहरू देखिन थालेका छन्। अब त्यो सङ्केतहरूले के देखाइरहेको छ भन्छ भने एसपीपी वा त्यस्तै खालका सम्झौताहरूलाई फेरि पनि कार्यान्वयन गराउने एउटा अभिष्टका साथ बाहिरी शक्तिहरू अरू कुनै क्षेत्रमा चाहिँ तपाईको खेल्न र नेपालको यो भूराजनीतिक वातावरणलाई अझ गिजोल्न र धमिलो बनाउन उद्यत भइरहेको देखिँदैछ। अब त्यसमा मैले दुईटा विषय चाहिँ अहिले यहाँ उठाउन चाहन्छु। एउटा हो नागरिकता, दोस्रो चाहिँ तपाईको शरणार्थी समस्या। जस्तो कमजोर देशहरू अथवा चाहिँ तपाईको जस्तो एउटा उदाहरण हामीले के हेर्नु पर्यो भन्छ भने जस्तो बेलायतले भर्खरको एउटा राम्रो उदाहरण, बेलायतले के गर्यो भन्छ भने अरू देशहरूलाई तपाईको लड्नुको निम्ति उकास्ने अनि त्यो युद्धबाट पीडित भएर मान्छेहरू बेलायतमा पनि धेरै शरणार्थीहरू बने। तर त्यो शरणार्थी बेलायतले राखेन र विश्वमा धेरै चर्चा भयो एउटा बेलायतको निर्णयको। उसले के निर्णय गर्यो भन्छ भने त्यो बेलायतमा आएका सबै शरणार्थीहरूलाई रुवान्डामा लगेर तपाईको बसाउने रुवान्डाको सरकारसँग उसले सम्झौता गरेको थियो र जबरजस्ती त्यहाँका शरणार्थीहरूलाई रुवान्डा लगेर बसाउने निर्णय गर्यो। अब नेपालमा यहाँ के भइरहेको छ भन्छ भने जस्तो हामीले अलि गहिरिएर ध्यान दिउँ, बर्मामा रोहिङ्गा समस्या छ, लामो समयदेखि रोहिङ्गाहरूको समस्या छ, रोहिङ्गा मुसलमानहरूको समस्या छ। तर एउटा अनौठो चिज के छ भन्छ भने बर्माबाट कति दूरी नेपाल कति दूरी चाहिँ तपाईको टाढा छ, त्यो पनि बीचमा कतिपय देशहरू पर्छन्। जस्तो इन्डियाका उत्तर पूर्वी सबै राज्यहरू पार गर्नुपर्छ बर्माबाट आउनुको निम्ति, हैन? जस्तो तपाईको आसाम भयो, मेघालय भयो, अब त्यसपछि चाहिँ के अरे चाहिँ अब उत्तर पूर्वका केही राज्यहरू अनि तपाईको बङ्गलादेश तपाईको अनि त्यसपछि पश्चिम बङ्गाल, इन्डियाको पश्चिम बङ्गाल, बिहार अथवा उत्तर प्रदेश हुँदै पश्चिम नेपालको पनि उत्तर प्रदेश र बिहार हुँदै नेपालमा छिर्नुपर्छ, हैन? पहिलो कुरो त ती शरणार्थीहरू बर्माबाट निस्किसकेपछि जुन भूमिबाट आउँछन्, जुन भूमि भएर आउँछन्, त्यो पहिलो भूमि नेपाल पर्दैन। तर यहाँ अनौठो के भइरहेको छ भन्छ भने बर्माबाट रोहिङ्गाहरू हैन बसे इन्डियामा बस्नुपर्ने, अर्को देश प्रवेश गरिसकेपछि तर धमाधम ठुलो सङ्ख्यामा नेपालमा पसाइँदैछ रोहिङ्गाहरू। र अब त्यससँग जोडिएको अर्को एउटा चाहिँ बडो ध्यान लागेको कुरा के छ भन्छ भने संयुक्त राष्ट्र सङ्घको जो मानव अधिकार चाहिँ तपाईको आयोग छ नेपालमा, त्यसले सिधै रोहिङ्गाहरूलाई बर्माबाट ल्याएर इन्डिया हुँदै इन्डियाको मिलोमतोमा नेपाल छिराएर यहाँको सरकारलाई जानकारी नदिकन अथवा नदिकन त नभनौँ, सरकारलाई जानकारी नै छैन त नभनौँ, तर यिनीहरूलाई किनेर, यी दलालहरूलाई किनेर उसले सिधै मानव अधिकार चाहिँ आयोग जो राष्ट्रसङ्घको चाहिँ आयोग छ त्यहाँ लगेर उनलाई सूचीकृत गरिरहेको छ। मैले योभन्दा अगाडि पनि उठाएको थिएँ, शरणार्थीको दर्जा दिएर सूचीकृत गर्ने र त्यसलाई लगेर शरणार्थी बस्ती भनेर चाहिँ बसाल्ने काम गरिरहेको छ राष्ट्रसङ्घले, हैन? त्यो कुराको जानकारी नेपाल सरकारलाई छैन रे। यिनको प्रतिक्रिया सुन्दा जस्तो त्यो कुराको जानकारी रोहिङ्गाहरू नेपालमा आएको कुरो यहाँको परराष्ट्र मन्त्रालयलाई थाहा छैन रे, हैन? यहाँको सरकारलाई थाहा छैन रे। तर राष्ट्रसङ्घको मानव अधिकार आयोगले उनलाई शरणार्थीको प्रमाणपत्र दिएर तपाईको शिविरहरूमा राखिरहेको छ। माने यो सबै खेल अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूको मिलोमतोमा नेपालमा एउटा शरणार्थीहरूको भिड जम्मा गर्ने एउटा सुनियोजित खेल चाहिँ तपाईको सुरु भएको छ। अब योभन्दा अगाडि तिब्बतबाट भागेर आउने थुप्रै शरणार्थीहरू नेपालमा छन्, तपाईँ हामीलाई थाहा छ। अब अहिले चाहिँ भर्खरै नेपालको नागरिकता ऐन जो 63 सालमा बनाइयो, जन्मको आधारको नागरिकता ऐन, त्यसको आधारमा मात्रै होइन कि एउटा शरणार्थीको हैसियतले नेपालको नागरिकता पाउनुपर्छ भनेर रोहिङ्गाहरूले पोहोर पनि कुरो उठाए, प्रदर्शन भयो, विरोध भयो, उनले नाराबाजी गरे, माग गरे र अस्ति भर्खरै पनि रोहिङ्गाहरूको एउटा चाहिँ प्रदर्शन भयो, हैन? तपाईहरु सबैले देख्नुभयो, रोहिङ्गाहरूको प्रदर्शन भयो र अब यो तमासा नेपालमा चलिरहेको छ। अब जस्तो एउटा चाहिँ यहाँ खेल के चलेको दुईटा कोणबाट भन्छ भने एउटा नेपालमा जन्मको आधारमा चाहिँ तपाईको नागरिकता दिने जो ऐन बनाइयो त्यसको आधारमा नेपालमा जन्मेका सबै विदेशीलाई नागरिकता कसरी दिने
हैन। यहाँ इन्डियनको कुरो मात्रै छैन, इन्डियनहरूको त खुला सिमाना छ, मन पनि गरिरहेका छन्। अब तिनी इन्डियन हुन् कि नेपाली हुन् कुनै जाँच्ने प्रावधान पनि छैन, मापदण्ड पनि छैन। अब जसले नेपालमा जन्मेको हो भन्यो, सिफारिस गर्यो, उसले नागरिकता लियो। त्यो अहिले पनि चलिरहेको छ। र त्यो बाहेक अरू के हो भन्छ भने जस्तो यहाँ आउने सबै विश्वभरिका शरणार्थीहरू ल्याउने, जहाँ समस्या पर्छ शरणार्थी ल्याउने र शरणार्थीहरूको ठुलो चाहिँ तपाईँको बस्ती बसाल्ने र भोलि चाहिँ स्वतन्त्र तिब्बतको निम्ति लड्ने एउटा सैन्य शक्ति त्यहीबाट निर्माण गर्ने खेलमा पश्चिमाहरू चाहिँ यो नागरिकता चाहिँ तपाईँको सरेन्डरमा इन्डियनहरूसँग मिलेर चाहिँ तपाईँको बसेका छन्। किन यसलाई दोहोरो फाइदा भयो हैन। इन्डियनहरूले खुला सिमानाबाट आफ्नो मान्छे पठाउने भए, नेपाली नागरिकता दिलाउने भए। अब पश्चिमाहरूले शरणार्थीहरू चाहिँ तपाईँको धमाधम ल्याउने, राष्ट्रसङ्घलाई चाहिँ तपाईँको आवरण बनाएर उनलाई नेपाली नागरिकता दिने र यहाँ भएको नेपालीलाई रोजगारी छैन भने विदेश निकाल्ने। अब देश कहाँ जाँदैछ भन्छ भने दुई तीनटा कोणबाट हामीले हेर्नु पर्यो यो खतरालाई। एउटा कुरा चाहिँ देश नेपालीहरूबाट रित्तिँदैछ। वैदेशिक रोजगारको यो नाटक, यो षड्यन्त्रले देश चाहिँ नेपालीहरूबाट खाली बन्दैछ हैन। गाउँघर सबै खाली भइसकेका छन्, जमिनहरू सबै बाँझा भइसकेका छन् र बचे खुजेको चाहिँ अलिकति राम्रो जनशक्ति पनि धमाधम बाहिर निकालेर चाहिँ नेपालमा चाहिँ राम्रो जनशक्ति जो अलि शिक्षित छ त्यो बस्नै नदिने चाहिँ यो रणनीति चाहिँ राज्यले बनाएको छ। जस्तो पोहोर मात्रै चाहिँ नेपालका नर्सहरू कति 1500 नर्सहरू चाहिँ जापानमा पठाउने भन्ने समाचार आएको थियो। राम्रो जनशक्ति पनि यहाँ बस्न नदिने, काम गर्ने जनशक्ति पनि यहाँ बस्न नदिने, अब नेपाललाई चौपट बनाइदिने र विदेशीहरू भर्ने एउटा खेल भइरहेको छ। माने दुईटा कोणबाट, जस्तो यो नागरिकताको नाममा हैन, शरणार्थीको केसमा होस् अथवा खुला सिमानाबाट आउने इन्डियनको केसमा होस्, नेपाललाई कसरी विदेशीहरूबाट कब्जा गराउने भन्ने एउटा चाहिँ तपाईँको खेल अगाडि बढेको छ। र यो पछिल्लो कालमा जो एउटा शरणार्थीहरूबाट यो नागरिकता मागेर अथवा चाहिँ अरू अधिकारहरू मागेर जो चाहिँ प्रदर्शन गर्ने कामहरू भइरहेका छन्, यसका पछाडि अर्को एउटा रणनीति छ। त्यो रणनीति के हो भन्छ भने अब पश्चिमाहरूले सिधै नेपालमा जस्तो एससीपीबी जस्ता कुराहरू तत्काललाई चाहिँ असफल भएका छन् हैन। तर उनीहरू फिर्ता गइसके त्यो भ्रम हामीले पाल्नु हुँदैन हैन। अमेरिकनहरू फिर्ता भइसके वा फेरि कोसिस गर्दैनन् त्यो भ्रम हामीले पाल्नै हुँदैन। तर अहिले उनीहरू चाहिँ तपाईँको जुन ढङ्गले आउनु खोजेका थिए त्यसमा चाहिँ ब्रेक लागेको छ, त्यसमा उनीहरू असफल भएका छन्। अब यहाँ अर्को एउटा खेल कहाँ भइरहेछ भन्छ भने मैले त्यो खेल चाहिँ अलिकति यहाँहरूलाई यो पछिल्लो कालमा रोहिङ्गाहरूको नाममा र तिब्बतीहरूको नाममा भइरहेको जो खेल छ नि, यो खेललाई मैले आजभन्दा 15 वर्ष अगाडिको एउटा सन्दर्भसँग जोड्छु। जस्तो उनीहरूले एउटा योजना बनाए, युद्ध गराए, 10 वर्ष युद्ध गराए 52 साल हैन। एकातिर राज्यलाई त्यो युद्ध सुरु हुँदैछ, त्यो बनिबनाउ युद्ध हो, त्यो संसदवादीलाई पनि थाहा छ, त्यो माओवादीलाई थाहा नहुने कुरै भएन। ऊ त त्यसैको निम्ति प्रयोग गर्नुको निम्ति अगाडि सारिएको थियो। प्रचण्ड बाबुरामले एकदम सुनिश्चित रूपमा तपाईँको त्यो मिसनमा जोडेर आएको थिए। त्यति मात्र होइन, नेपालमा एउटा युद्धको चाहिँ तपाईँको तयारी भइरहेछ र युद्ध अगाडि बढ्दैछ भन्ने कुरो यहाँको सेनालाई पनि थाहा छ, काङ्ग्रेसको मुख्य पङ्क्तिलाई पनि थाहा छ, एमालेलाई पनि थाहा छ। अब 10 वर्ष चाहिँ त्यत्रो युद्ध गराइयो, 17,000 नेपालीहरू मारिसकेपछि उनीहरूले शान्ति प्रक्रियाको नाम दिए हैन। खेल्नु पनि सब खेल खेले, जस्तो दरबार हत्याकाण्ड लगायत सबै खेलहरू खेले हैन। समाज विभाजित गर्ने खेलहरू खेले, पूर्वाधार नष्ट गर्ने खेलहरू खेले र नेपाललाई एउटा एकदम विस्फोटक बिन्दुमा पुर्याउन चाहिँ उनीहरू सफल भए। त्यस पछाडि उनीहरूले एउटा नौटङ्की गरे शान्ति प्रक्रिया। किन भन्छ भने अब त्यो वातावरण धमिलो जो बनाएको थियो नि, त्यसलाई सफा गर्ने नाममा अब उनीहरू पस्नुपर्ने भयो हैन। उनीहरूले 12 बुँदे समझदारी गराए, शान्ति सम्झौता गराए, त्यो ड्राफ्ट पनि उनीहरूले गरेका हुन्, शान्ति सम्झौता गराए र त्यसपछि त्यो शान्ति सम्झौतामा लेखिएको कुरोलाई कार्यान्वयन गर्नको निम्ति सहयोग गर्ने भनेर राष्ट्रसङ्घले अन्मिन भन्ने एउटा संस्था पठायो नेपालमा। तपाईँ हामीलाई सबै अन्मिन पठायो। त्यो राष्ट्रसङ्घको चाहिँ तपाईँको खोल हो, त्यो पश्चिमा तपाईँको साम्राज्यवादका तिनी जासुस मात्रै हुन् सबै। किन आउने त्यही अमेरिकनहरू हुन्, आउने त्यही युरोपियनहरू हुन्। अन्मिन आयो र अन्मिनले यहाँ के गर्यो, शान्ति प्रक्रियामा लागेन अन्मिन हैन। त्यो बेला धेरैले थाहा होला, जसलाई थाहा छैन एकचोटि चाहिँ त्यो बेलाका चाहिँ समाचारहरू खोतल्न कोसिस गर्दा पनि थाहा हुन्छ। अन्मिनले के गर्यो भने भित्रभित्र पूर्व जाने पश्चिम जाने, जनजातिको नाममा एउटा सर्कल तपाईँको जम्मा गर्ने अनि उसलाई उचाल्ने हैन। तपाईँहरूमाथि कस्तो भेदभाव छ, कस्तो अत्याचार छ, राज्यले कस्तो गरिरहेछ, हल्लो जातिले कस्तो गरिरहेछ, फल्लोले एकदम साम्प्रदायिकता
र तपाईको 63 सालदेखि झन्नै 70 सालसम्मको अवधि हेर्नु हुन त नेपालमा त्यो अवस्था थिएन। नेपालीमा भित्रैदेखि दुर्भावना कसैको पनि थिएन। अधिकांश 2-4 जना उनले किनेका मान्छे बाहेक, चाहे तपाईँ बाहुन क्षेत्रीको सर्कलले हेर्नुहोस्, चाहे जनजाति भन्ने सर्कलले हेर्नुहोस्, चाहे दलित भन्ने हेर्नुहोस्, चाहे मधेसभित्र सबैतिर उनले केही मान्छे किनेका छन्। मुठ्ठीभर अपराधीहरूलाई पैसामा किनेका छन्। त्यो बाहेक नेपालको जो समग्र समुदाय हो, अब त्यहाँ समुदायभित्र कुनै दुर्भावना पनि थिएन हैन। हजारौं वर्षदेखि सँगै बस्दै आएको समुदाय हो, गाउँघरको समुदाय मिलेरै बसिरहेको थियो। त्यो जग नभएको हुनाले उनीहरू सफल भएनन् हैन। त्यो साम्प्रदायिकताको कार्ड खेल्न उनीहरू सफल भएनन्, त्यो छुट्टै कुरा। तर 63 सालदेखि 70-72 सालसम्मको तपाईको अवधि हेर्नु भने पूर्ण रूपमा एउटा नेपालको राजनीतिलाई कसरी साम्प्रदायिक द्वन्द्वबाट निर्देशित गर्ने भने सम्पूर्ण खेलहरूमा उनले लागे। अन्मिन पनि लाग्यो। पछाडि के भन्छ भने अन्मिन आयो। अन्मिनले जे भूमिका खेल्न थाल्यो नि, त्यसबाट चीन त पहिले नै स्पष्ट थियो, धेरै पनि प्रष्ट थियो। तर पश्चिमाहरूसँग चाहिँ मतियार बन्दै आएको जो इन्डियन हो, त्यो इन्डियन पनि डरायो। किनभने चाहिँ साम्प्रदायिक समस्या नेपालमा होइन, इन्डियामा छ हैन। जस्तो हामीले अहिलेसम्म देखिरहेछौँ नि, साम्प्रदायिकताको समस्या इन्डियामा छ हैन। त्यसकारणले नेपालमा चाहिँ तपाईको अन्मिनले जे खेल खेलिरहेको छ, त्यो सफल हुने बित्तिकै नेपालमा होइन, त्यसको डरलाग्दो चाहिँ तपाईको प्रभाव इन्डियामा देखिन्छ भन्ने उनलाई जब लाग्यो, त्यसपछि अन्मिनलाई नेपालबाट निकाल्नको निम्ति उनीहरू चाहिँ एउटा ठाउँमा आउने पर्ने स्थिति आयो। र चिनियाहरू र चाहिँ इन्डियनहरूको दबाव परेपछि पश्चिमाहरू टेक्न सकेनन्। अन्मिन यहाँबाट बिदा भयो, त्यसको म्याद थपिएन। त्यो घटना हामी देखिरहेछौँ। र अहिले ठ्याक्कै त्यही खेल फेरि सुरु भएको छ। मैले त्यो जोड्न खोजेको अहिले के भइरहेछ भने अब शरणार्थी भट्काउने, तिब्बतीहरूको मुद्दा भट्काउने, उनलाई सडकमा ल्याउने, रोहिङ्गाहरू भट्काउने, उनलाई सडकमा ल्याउने, त्यसपछि शरणार्थी समस्याको नाममा पश्चिमा मिसन नेपालभित्र पस्ने हैन, राष्ट्रसङ्घको खोल ओढ्ने, अनि चाहिँ अमेरिकन र युरोपियन मिसन नेपालभित्र पस्ने। किन अब त्यो मिसनमा आउने मान्छेहरू को हुन् भन्छ भने अब त्यो उनका सेनाका मान्छे हुन्छन्, उनका इन्टेलिजेन्सहरू गुप्तचरका मान्छेहरू हुन्छन्, अथवा उनका त्यही ढङ्गले एउटा अपराध गर्ने त्यो मिसनमा चाहिँ संलग्न मान्छेहरूको टिम उनले पठाउने हो हैन। एउटा चाहिँ बाहिर एउटा खोल उल्वने। त्यसकारणले गर्दाखेरि जो एसपीपी असफल भएपछि अमेरिकनहरू सिधै एउटा आफ्नो फौज परेड गर्ने जुन सपना देखिरहेथे, त्यो तत्काललाई चाहिँ सफल नभएपछि उनीहरू अब नेपाल पस्ने अर्को कभरको खोजीमा छन्। हामी यो चिजमा स्पष्ट हुनुपर्छ। जस्तो त्यो भनेको के हो भन्छ भने त्यो शरणार्थी मुद्दा हो। त्यो उनको एउटा चाहिँ तपाईको डिजाइनको एउटा मुद्दा चाहिँ तपाईको शरणार्थी मुद्दा हो। यसलाई चर्काएर अरु बढी शरणार्थीहरू तपाईको ल्याएर यहाँ चाहिँ अब केही एनजिओहरू परिचालन गरेर अनि यिनी चाहिँ तपाईको के रे चाहिँ नागरिक अगुवाहरू भन्ने जो पोस्टरमा चाहिँ जासुसहरू छन् अथवा चाहिँ केही मिडियाका जासुसहरू छन्, यिनलाई प्रयोग गरेर यसलाई ठूलो समस्याको रूपमा चित्रण गर्ने अब एउटा चाहिँ उद्यममा उनीहरू लागेको देखिन्छ। जसरी इन्डियनहरूले नेपालमा नागरिकतालाई चाहिँ बडो डरलाग्दो समस्याको रूपमा प्रस्तुत गर्छन् नि, त्यो इन्डियनहरूलाई नागरिकता दिलाउनको निम्ति मानव नेपालको समस्या भनेको नागरिकता समस्या मात्रै हो र यस्तो विकराल छ, यस्तो डरलाग्दो छ कि अब नेपाल चाहिँ त्यो समस्या उनले इन्डियनले भने अनुसार त्यो समस्या हल नगर्ने हो भने नेपाल यो सङ्कटबाट मुक्तै हुन सक्दैन भन्ने जस्तो एउटा प्रोपोगन्डा उनीहरूले गराइरहेका छन्। मिडिया प्रयोग गरेर, आफ्ना एजेन्ट प्रयोग गरेर, आफ्ना नागरिक नेपालीकरण गरिएका नागरिक प्रयोग गरेर जसरी नागरिकताको मुद्दालाई बडो भयानक मुद्दा बनाइएको छ, त्यसै गरी शरणार्थी चाहिँ मुद्दालाई एउटा भयानक मुद्दा बनाएर पश्चिमाहरू अर्को मिसनबाट नेपाल पस्न तयारी गरिरहेका छन्। यसप्रति हामी अत्यन्तै सजग हुन जरुरी छ। किनभने पनि उनले एउटा कार्ड असफल भएपछि उनले अर्को कार्ड प्रयोग गर्छन् हैन। होला यो पनि भोलि असफल होला, त्यसपछि उनले अर्को तेस्रो कार्डको खोजीमा जान्छन्। अब यो चाहिँ नेपालको भू राजनीतिलाई एउटा कसरी धमिलो बनाइराख्ने र त्यो धमिलो नहुँदासम्म त उनले खेल्ने त वातावरण बन्दैन। त्यसकारणले नेपालको भू राजनीतिलाई संलिनै नदिने जो उनको रणनीति छ नि, यो रणनीतिलाई बुझ्न र यसका विरुद्धमा हामी एकजुट हुने एकदमै जरुरी छ। र मेरो आफ्नो अनुमानमा जस्तो भन्नुस् उनका अरू पनि विकल्प छन्। जस्तो नेपालको राजनीतिलाई भू राजनीतिलाई अझ धमिलो बनाउन
जस्तो हत्या हिंसाका योजनाहरू अथवा चाहिँ तपाईँको अब यहाँभित्र चाहिँ दलका नाममा अरू व्यक्तिका नाममा हुने मुठभेडहरू अथवा चाहिँ तपाईँको जस्तो एउटा सङ्कटकाल जस्ता तपाईँको हतियारहरू देखि लिएर यो पछिल्लो कालमा जो शरणार्थी मुद्दा आइरहेको छ यिनीहरू विभिन्न विकल्पमा खेजिरहेका छन्। कहाँबाट नेपाललाई पूर्ण रूपमा धमिलो बनाएर चाहिँ आफ्नो हात चाहिँ तपाईँको बलियो बनाउन सकिन्छ। यसका विरुद्धमा सबै नेपालीहरू सजग हुन एकदमै जरुरी छ। हस्।